सर्वोच्चको संयुक्त इजलासबाट रेशम चौधरी विरुद्ध नेपाल सरकार भएको मुद्दामा फैसला प्राप्त भएको छ मुद्दाको फैसलाको पूर्ण पाठ प्राप्त पछि हुने भएकोनाले आज संक्षिप्त आदेश आएको छ दुई जना प्रतिवादीहरू जो सीताराम चौधरी र गंगाराम चौधरी उहाँहरूले आरोपित कसुरबाट सफाई पाउने ठहरेको छ भने अर्का प्रतिवादी लक्ष्मण थारू चौधरीको हकमा पहिलाको उच्च अदालत दिपायलको आदेश अनुसार चाहिँ लागेको कैदमा केही कम अर्थात् सुरु जिल्ला अदालतले गरेको तीन वर्षको सजाय नै ठहर हुने गरेर फैसला भएको छ भने अन्य प्रतिवादीहरूले अभियोग मागदाईबाट सफाई पाऊँ भनेर चाहिँ पुनरायन जिकिर लिनुभएको थियो उहाँहरूको जिकिर पुग्न नसक्ने भनेको स्थिति चाहिँ छ र यो त्यसैको लागि आज संक्षिप्त आदेश आइसकेको र तत्काल यो आज थुनामुक्त भएका सीताराम चौधरी र गङ्गाराम चौधरीको हकमा आजै सम्बन्धित कारागारमा लेखेर पठाइदिनु भन्ने यस्तो आदेश भयो रेडियो काठमाडौँ 92.1 मेगाहर्ज चेन्ज क्यान ह्यापन